मिलते नहीं हैं। आप जैसे लोग अब मिलते नहीं हैं। इस चमन के फूल अब खिलते नहीं हैं और आप चलकर आ गए हैं, शुक्रिया। लोग तो भूकंप में हिलते नहीं हैं। तो आप लोग इतनी रात में इतने समय मुशायरे और कवि सम्मेलन को सुनने आए हैं। आइए ज्यादा भूमिका न बांधते हुए सीधे सीधे इस मुशायरे का आगाज करना चाहता हूं, इसकी शुरुआत करना चाहता हूं। मैं चाहूं तो किसी से भी निवेदन कर सकता हूं, लेकिन जो ओपनिंग बैट्समैन होता बड़ा मजबूत और बड़ा टिकाऊ होता है, उसे पे सारा मैच टिका होता। मैं चाहता हूं आपके घर के, आपके आंगन के भाई धीरज राय साहब है, मैं उनसे निवेदन करूं कि प्रथम कवि के प्रथम शायर के रूप में वो आए। नमस्कार। म सरासर कवितामै जान्छु। मुसाइराको बेला छ, गजल त्यति लेख्दिनँ, कविता लेख्छु। तै पनि एउटा गजल छ, नेपालीमा छ। जिन्दगीको डुङ्गाले किनारा पायो, जिन्दगीको डुङ्गाले किनारा पायो, तिमी आयो मुटुले सहारा पायो। जिन्दगीको डुङ्गाले किनारा पायो। बहुत अच्छे भाई, वाह। लजाउँदै छेउबाट छोएर हिँड्यौ, लजाउँदै छेउबाट छोएर हिँड्यौ, बुझ्ने यो हृदयले इसारा पायो, तिमी आयो मुटुले सहारा पायो। उभ्याइदियौ मन्दिर पिरतीको, उभ्याइदियौ मन्दिर पिरतीको, भिखारीले जिउन गुजारा पायो, जिन्दगीको डुङ्गाले किनारा पायो। दायित्व छँदै थियो प्रेम थपिदियौ, दायित्व छँदै थियो प्रेम थपिदियौ, जुवामाथि काँधले जोतारा पायो, तिमी आयो मुटुले सहारा पायो। तिमी र धीरज भेटियौ जसरी, तिमी र धीरज भेटियौ जसरी, यायावरले अर्को आवारा पायो, तिमी आयो मुटुले सहारा पायो, जिन्दगीको डुङ्गाले किनारा पायो। अब म एउटा छोटो कविता सुनाउँछु। शीर्षक छ इच्छा। यो पनि एउटा प्रेम कवितै छ। तिम्रा तिम्रा आँखाबाट खसेको ज्योति टपक्क टिपेर मनको चेप चेप उजिल्याउँदै लाग्छ, तिम्रो ओठमा सलबलाइरहेको मुस्कान फुलाएर आँखैभरि प्रत्येक रक्तनलीहरूमा बहाउँदै लाग्छ। प्रिय, ती कलरब शब्द लहरीमा रेटेर सारङ्गी मुटुको धुन मिसाउँदै लाग्छ, त्यो चुल्टो फिजाइ स्पर्शमा लठिएर लखतरान जिन्दगी बिसाउँदै लाग्छ। अब एउटा अन्तिम कविता तपाईहरुसँग सुनाएर बिदा माग्न चाहन्छु। मेरो कविताको अर्को शीर्षक छ कसम। कसम कसम बच्चैदेखि तपाई हामी सबैले खाएकै चीज हो, त्यही शीर्षकमा एउटा कविता छ कसम। कसम त कति खाइयो कति, कसम त कति खाइयो कति, आमाको नाममा, पितृको नाममा, देवी देवताको नाममा, विद्याको दाउमा, क्रियाको बन्दकीमा, नपत्याएको कुरा कति सजिलै सत्य बनिन्थ्यो एकै कसमले। उ बेला न्यायाधीश नै भएर उभिएको थियो कसम। सानी छोरीलाई टीका लगाइदिएर काकाले रक्सी छोड्छु भनी खाएको कसम तोडेको पनि देखे। आमाको हात शिरमाथि राखेर दिदीले झुट बोलेको पनि देखे। औतारी थानको ढुङ्गा छोएपछि दाजुको गल्तीले उन्मुक्ति पाएको पनि देखे। बोली पिच्छे जोडिँदै गए कसमहरू, सँगसँगै तोडिँदै र झुटो पनि हुँदै गए। सत्य होला कहिल्यै कतै कुनै कसमले नि पिरोल्न सकेन दत उ बेलाको डर। कसम जतिको मिथ्या अरू केही नहुँदो पो रहेछ। तर चाहेरै टुट्ने त कहाँ हो रहेछ र कसम। तर चाहेरै टुट्ने त कहाँ हो रहेछ र कसम। अहिले आएर थाहा पाउँदैछु नाथे एउटै कसमले कतिसम्म पिर्दो रहेछ। जब तिमीलाई बिर्सिदिने कसम खाएँ। धन्यवाद।